यी हुन् डिएक्सन कम्पनीका मेन मुख्य उत्पादक ग्यानोसिलियम र रेसी ग्यानो आरजी र जिएल भन्छ। यो चाहिँ क्याप्सुलमा पनि आउँछ अनि पाउडरमा पनि आउँछ, धुलोमा पनि। यही नै हो खास मुख्य डिएक्सनको प्रोडक्ट ग्यानोडर्मा भनेपछि रातो चियाबाट बनेको। यो सेवन गर्दा हाम्रो क्यान्सर रोगलाई, किडनीको रोगलाई, शरीरमा भएको मुख्य अङ्गहरूमा भएका रोगहरूलाई निको पार्छ। यसले पारेको चाहिँ हामीसँग तथ्यहरू छन्, भिडियोहरू छन्, प्रमाणहरू छन् हैन। अब मैले पनि सेवन गरेको हो पटक पटक र अहिले आएर ब्ल्याक कफी सेवन गरिरहेको छु। तर यदि चाहिँ अब ठुलै बिमारले बाट बच्नु छ या लागेको छ तर निको पार्नको लागि यो चाहिँ ट्याब्लेटमा पनि आउँछ, पाउडरमा आउँछ। तर नेपालमा ट्याब्लेटमा पाइन्छ। रेसी ग्यानो र ग्यानोसिलियम भन्छ, आरजिजिएल। यो चाहिँ एकदम रामबाण नै हो के। यसलाई सञ्जीवनी बुटीको तुलना गरिन्छ। यो चाहिँ एकदम अमृतै हो हाम्रो शरीरको लागि। ल हजुरहरूलाई यो चाहिँ हल्का केही समयको लागि ध्यान आकर्षण होस्, माइन्डबाट जानकारी होस् भन्नको लागि यो भिडियो प्रसारण अथवा बनाइरहेको छु। धन्यवाद।